विक्रम सम्वत 2080 साल आश्विन महिनाको 16 गते मङ्गलबारमा अभिवादन अद्वैत प्रदीप बलराम जोशी सरस्वती भैरवा नेपालबाट। मानिसको शरीर व्यक्तिगत रूपमा भोलिसम्म रहन्छ नै भन्ने यस्तो भन्न संसारको कसैको पनि आँट छैन। सुतर्कमा मानिसको व्यक्तिगत शरीर भोलिसम्म पक्कै रहन्छ भन्न संसारका हामी कोहीले पनि भन्न सक्दैनौँ। सुतर्कमा, राम्रो तर्कमा। अब हामी हठ प्रयोग गर्छौँ, रक्सी खाए जस्तो कुरा गर्छौँ भने त अर्कै कुरा हो, होइन भने संसारका हामी जे जति छौँ व्यक्तिगत रूपमा, चाहे बच्चा यौवन जो कोही पनि होस्, भोलिसम्म पक्कै रहन्छु नै, पक्कै रहन्छ नै भन्ने उत्तर भन्ने भनाइ कसैको पनि सम्भव छैन। यस्तो भन्नु कसैको पनि सम्भव छैन। यस्तो स्थितिलाई हामीले महसुस गर्नै पर्छ। किनभने जस्तो दृष्टान्तमा भूकम्प, शक्तिशाली भूकम्प, किनभने कुन ठाउँमा कति बेला आउँछ, कति शक्तिशाली आउँछ, त्यो संसारका कोही मान्छेलाई पनि त्यो भूकम्प हुनुको अगाडि थाहा हुँदैन। यद्यपि वैज्ञानिक पनि त्यहाँसम्म पुग्न सकेका छैनन्। त्यसोस्ले हामीले भन्नै पर्छ व्यक्तिगत रूपमा हाम्रो शरीर भोलिसम्म पक्का रहेनछ भन्न यस कारणले पनि हामी सक्छौँ। अर्को कुरा दुर्घटना भन्ने छ। आफ्नो सावधानीले मात्रै काम गर्दैन दुर्घटनामा, अर्काको कारणले पनि आफू त्यो दुर्घटनाभित्र पर्न सकिन्छ। यस्तो हामीले बेहोर्दै आएका छौँ। जस्तो अब प्लेन एक्सिडेन्ट अथवा मोटर एक्सिडेन्ट, यस्ता धेरै कुराहरू छन्। दुर्घटना भन्ने कुरा त्यो कसैलाई पनि दुर्घटना हुनुको पहिले कसैले पनि अन्दाज गर्न सकिँदैन। अर्थात् अकस्मात भइहाल्छ अनि शरीर गइहाल्छ। यो स्थितिलाई पनि हामीले महसुस गर्नै पर्ने हुन्छ। फेरि हरेक मानिसको सञ्चालन गर्ने मुटु नै हो। त्यो जति बेला जसको पनि त्यसले काम नगर्न सक्छ त्यति बेला तत्काल शरीर ढलिहाल्छ। हामी डाक्टर साहबहरूको पनि जीवनी देखेका छौँ। अर्थात् जो स्वास्थ्यको विषयमा विशेषज्ञ हुनुहुन्छ उहाँको कतिपय हामीले हार्ट फेलबाट जानुभएको पनि हामीले जाने बुझेका छौँ। हुनाले भन्नुको अर्थ के भने व्यक्तिगत रूपमा हामी जो कोही पनि संसारमा हामी भोलिसम्म पक्का हाम्रो निश्चित रहेनछ, यस्तो कुरा हामीले महसुस गर्नै पर्छ। अब त्यसो भए हामीले हाम्रो राम्रोको लागि, सबैभन्दा राम्रोको लागि के छ त उपाय? जुन उपायबाट यदि त्यस्तो अवस्था आए पनि हामीलाई कुनै खेद नहोस्, हामीलाई कुनै पछुताउ नहोस्। त्यस्तो स्थिति यदि आए तापनि हामीलाई अफसोस, हामीलाई पछुतो हुन नपाओस्। त्यस्तो पथपरहेज, त्यस्तो पूर्व तयारी के छ त भन्ने सम्बन्धमा हामीले सोच विचार गऱ्यौँ भने यसको समाधान हामीले सजिलै पाउँछौँ। त्यो हो वेदको ज्ञान विभागलाई लिएर हामीले समाधान पाउन सक्छौँ। संसारका हामी सबैले वेदको ज्ञान विभागलाई लिएर त्यहाँ हामीले समाधान पाउँछौँ। वेद भनेको त हामी सबैलाई थाहा छ, संसारको सुरुमै आएको जो हो सत्यको ग्रन्थ, त्यसको नाम हो वेद। र यसको जो भनाइ छ, यसको जो कुरा छ, यसको जो उपदेश छ, त्यो सबैभन्दा गहिराइमा सबैभन्दा सर्वोच्च छ भन्ने पनि हामीले जानेका छौँ। हामीले
यसुसले वेदको ज्ञान विभागपट्टि हाम्रो ध्यान हामीले लग्यौँ भने हामीले समाधान, संसारका हरेक हामीले समाधान यति बेलै पाउन सक्छौँ। त्यसकारणले अब वेदमा दुई विभाग छ। वेद जो ग्रन्थ हो, वेद जो शास्त्र हो, यसको दुई विभाग छ। एउटा कर्म विभाग, अर्को ज्ञान विभाग। वेदमा दुई विभाग छन्, त्यो हो एउटा कर्म विभाग, अर्को ज्ञान विभाग। मोटामोटी रूपमा, मुख्य रूपमा हामीले वेदबारे विचार गऱ्यौँ भने हामीले भन्नै पर्छ कि वेद दुई भागमा हामी पाउँछौँ। पहिलो कर्म विभाग, यसलाई कर्मकाण्ड पनि भनिन्छ, अर्को ज्ञान विभाग। अब कर्मकाण्डको विषयमा त वेदको जो पहिलो हिस्सा हो, यसबारेमा त संसारका हामी सबैलाई राम्रो थाहा छ। कर्म विभागको बारेमा, किनभने यसमा कर्मका कुरा आउँछन् र भक्तिका कुरा आउँछन्। कर्म र भक्तिका कुरा आउँछन्। भक्ति पनि कर्म विभाग अन्तर्गत पर्दछ, किनभने दुवै मनको अभ्यास हो, मनको कार्य हो, कल्पित मनको कार्य हो। निष्काम कर्मयोग गर्नु, भगवत भक्ति गर्नु, यो मनको कार्य हो। यसकारणले गर्दाखेरि यो सारांशमा भन्दा एउटै शीर्षक अन्तर्गत आउँछ, जो कर्म विभाग हुनाले कर्म र भक्ति जो छ यो मनबाट सञ्चालित, मनबाट निर्देशित, मन अनुसारको अभ्यास हुने हुनाले यो कर्म अन्तर्गतै पर्न आउँछ। यसुसले कर्मकाण्ड। अब यस विषयमा त संसारका हामी सबैलाई ज्यादै राम्रो थाहा छ, अति नै राम्रो थाहा छ। तर जो बाँकी 50% हो, अर्थात् 100मा 50 कर्म विभाग अनि बाँकी 50% अथवा 50 भाग हो ज्ञान विभाग। तर यो वेदको ज्ञान विभाग जो छ, संसारमा 100 बाहेक 99लाई यथार्थमा थाहा छैन। 100 बाहेक, 100मा 1 बाहेक 99लाई वेदको ज्ञान विभागको बारेमा पटक्कै थाहा छैन। यथार्थ कुरा हो, यो व्यावहारिक कुरा हो। अब संसारका मानिस मात्रै नभनौँ, विद्वानहरू, संसारमा जे जति विद्वानहरू हुनुहुन्छ, 100मा 1 बाहेक 99लाई वेदको ज्ञान विभागको कुरा पटक्कै थाहा छैन। यथार्थ कुरा हो। त्यसकारणले गर्दाखेरि वर्तमान समाज भद्रगोलमा गइरहेको छ। वर्तमान समाज, घरभित्रको परिपाटी, समाजभित्रको परिपाटी, देशभित्रको परिपाटी, अन्तर्राष्ट्रिय भित्रको परिपाटी वास्तवमा डामाडोल छ। आर्थिक रूपमा धेरै देशहरू अगाडि बढेको हामी पाउँछौँ, तर सुख शान्तिको दृष्टिकोणले, सधैँ आनन्द निर्भयताको दृष्टिकोणले, यथार्थ सत्य मार्गमा चल्नुको दृष्टिकोणले, जसको बारेमा वेदको ज्ञान विभागले भनेको छ, त्यो कुराबाट संसारका सबै मानिस मात्रै होइन, संसारका विद्वानहरू पनि 100 बाहेक 99लाई वेदको ज्ञान विभाग थाहा छैन हर हालत।
यदि थाहा हुन्थ्यो भने आज वर्तमानमा लथालिङ्ग अवस्था हुन सक्ने थिँदै थिएन। त्यसकारणले यो लथालिङ्ग, किनभने भित्रबाट सुख शान्ति निश्चिन्तता सुख मात्रको अनुभव, चिन्ता रहित, डर रहित, दुःख रहित यस्तो अवस्थामा 99% आजको समाज पुग्न सकेको छैन। यसको एकमात्र कारण हो वेदको ज्ञान विभागबाट विमुख हुनु, वेदको ज्ञान विभागलाई नलिनु, लिन नखोज्नु, बेवास्ता गर्नुको कारणले नै आज भद्रगोल भइराखेको छ। त्यसकारणले यो सम्हालिन सक्छ, यसको सुधार हुन सक्छ पुरै रूपमा। र संसारका 99% अथवा विद्वानहरू जो 99% पुरै भलो हुन जान्छ र समाज हर क्षेत्रमा सुख शान्ति रूपमा परिणत हुन्छ। त्यसकारणले यति बेला संसारका हामी सबैको ध्यान जानु आवश्यक छ सुख शान्तिको लागि, हरेक प्रगतिको लागि। त्यो हो वेदको ज्ञान विभागमा प्रवेश गर्ने। अब ज्ञान विभागको पहिले जो कर्म विभाग हो, कर्म विभागको अर्थ त के भन्दाखेरि मन अनुशासित गर्नु, अर्थात् विषयमल जुन छ त्यो विषयमल, विषय चिन्तनबाट रहित भइकन शुद्ध मन खडा गर्नु, शुद्ध चित्त खडा गर्नु, आफूलाई शुद्ध रूपमा परिणत गर्नु, यो हो कर्म भक्तिको निचोड आशय। अब यतिले मात्रै पुगेन। वेदको ज्ञान विभागलाई समात्नै पर्ने कारण के छ भने वेदको कर्म विभागबाट अर्थात् कर्म भक्तिबाट जब हामी अनुशासित हुन सक्छौँ, शरीरको रूपमा, मनको रूपमा, त्यो स्थितिमा हामीले यथार्थ सत्य कुरालाई भर्न सक्नुपर्छ। त्यो यथार्थ कुरालाई हामीले लिन सक्नुपर्छ, जुन कुरा वेदको ज्ञान विभागमा छ। त्यसैले कर्म विभागमा मात्र सीमित भएर कर्म विभागभित्रका कुरा मात्रै जानेर हामीले जो चाहेका छौँ सुख शान्ति पाउन हामी सक्दैनौँ हर हालतमा। त्यसकारणले हामी वेदको ज्ञान विभागमा प्रवेश गर्नुपर्छ। त्यसमा के छ भने मुख्य दुईटा सिद्धान्त आधारित छ वेदको ज्ञान विभागमा। एउटा, द्रष्टामा दृश्य कहिले पनि छैन, यसैले यथार्थ दृश्यको द्रष्टा, दृश्यको साक्षी जो द्रष्टा हो त्यो एक अद्वितीय हो, जसको स्वरूप केवल परमात्मा हो। यस्तो स्थितिमा पुर्याउँछ द्रष्टामा दृश्य वास्तवमा छैन भनेर जो वेदको ज्ञान विभागले भनेको छ। अर्को के छ भने अजातवादमा आधारित छ वेदको ज्ञान। यसमा के छ भने वास्तवमा परमात्मादेखि अर्को केही कहीँ उत्पन्न भएकै छैन, उसले सबैको यथार्थ स्वरूप सधैँ परमात्मा नै हो। त्यसकारणले अजातवादलाई स्वीकार गरेर यदि हामी चाहिँ नि रह्यौँ भनेदेखि हाम्रो स्थिति सिधै परमात्मा रूपमा हुन जान्छ, जसको कारणले हाम्रो यो द्रष्टामा दृश्य हुनै सक्दैन र अजातवादलाई हामीले अगाल्यौँ भने जुन वेदको ज्ञान विभागले भनेको छ हामी संसारका सबै निश्चित रूपमा तत्कालमा परमात्मामा परिणत भएर रहन सक्छौँ। यद्यपि कामकाज चलिरहेको हुन्छ, त्यस स्थितिमा हामीहरू संसारका सबै सुख शान्तिमा पूर्ण रूपमा रहन सक्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत्।